नमस्ते अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला र तपाईसँग चाहिँ क्यापकट एप्लिकेसन हुनुपर्ने छ। क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा जानुस्। न्यू प्रोजेक्टमा गएर फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले सबभन्दा सुरुमा चाहिँ 15 वटा फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ है। 15 वटा फोटोहरु सिलेक्ट गर्दै जानुस् र 15 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि तपाईले एड मा गएर क्लिक गर्नुपर्ने हुन्छ। एड मा गइसकेपछि अब चाहिँ हामीले यसमा सबभन्दा सुरुमा फर्मेट चुज गर्ने छौं। फर्मेट चाहिँ 9:16 को रेशियो चुज गर्नुस्। त्यसपछि हाम्रो यसमा चाहिँ टिकटक को रेशियो अनुसार आइपुग्ने छ है। र थोरै ब्याक गर्नुस्। थोरै ब्याक गरिसकेपछि तपाईले एड अडियोमा जानुपर्ने हुन्छ। त्यसपछि एक्सट्र्याक्टेड मा क्लिक गर्नुस् र तपाईको मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइपुगेको छ है। यदि तपाईले पनि म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यदि डिस्क्रिप्सनमा दिएको लिंकबाट डाउनलोड भइराको छैन भने फेसबुक अथवा टेलिग्राममा पनि मेसेज छोड्न सक्नुहुन्छ। म तपाईलाई त्यसमा सेन्ड गरिदिनेछु है। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला र भिडियो मन पर्छ भने भिडियोलाई लाइक पनि गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ हामीले सबभन्दा सुरुमा फर्स्ट इमेजको ड्युरेसन मिलाउन तर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 0.6 को ड्युरेसन रहेको छ है। 0.6 अनि त्यस्तै गरी नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ रहेको छ हामीसँग 0.7 राख्नु पर्ने हुन्छ। 0.7 अनि त्यस्तै गरी नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि तपाईले यो इमेजको ड्युरेसन चाहिँ 0.9 राख्नु पर्ने हुन्छ। 9 राखिसकेपछि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हाम्रो 0.7 राख्ने छौं। 0.7 राख्नुस्। हाम्रो यसमा चाहिँ थोरै जुम आउट जुम इन गरेर काम गर्नु होला है। सरी जुम इन गरेर यस। अनि त्यस्तै गरी नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा गइसकेपछि तपाईले यसको ड्युरेसन चाहिँ 0.8 राख्नु पर्ने हुन्छ है। 0.8 राख्नुस्। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा क्लिक गर्नुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले तीनवटा इमेजहरु चाहिँ 0.7 को ड्युरेसनमा राख्नु पर्ने छ। जस्तै एउटा अनि त्यस्तै गरी नेक्स्ट इमेजमा आउनुस्। यसको ड्युरेसन पनि तपाईले 0.7 राख्नु पर्ने हुन्छ र यो इमेजको ड्युरेसन पनि तपाईले 0.7 राख्नु पर्ने हुन्छ है। अनि त्यस्तै गरी नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईले फेरि 0.6 नै राख्नु पर्ने हुन्छ। 0.6 अनि त्यस्तै गरी नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले फेरि 0.7 राख्नु पर्ने हुन्छ। 0.7 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले यसको ड्युरेसन चाहिँ 1.0 राख्नु पर्ने हुन्छ है। 1.0 राख्नुस्। अनि त्यस्तै गरेर फेरि तपाईले नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले यसको ड्युरेसन चाहिँ 0.7 राख्नु पर्ने हुन्छ। फेरि हामीले तीनवटा इमेजहरु चाहिँ 0.7 मा युज गर्ने छौं। जस्तै अहिले हामीसँग दुईवटा इमेजहरु चाहिँ 0.7 अनि त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसन पनि हामीले 0.7 नै राख्ने छौं। र लास्टको इमेजमा आउनुस्। लास्टको इमेजको ड्युरेसन चाहिँ तपाईले राख्नु पर्ने हुन्छ 0.9 को ड्युरेसन राख्नु पर्ने हुन्छ। र यो म्युजिकमा चाहिँ क्लिक गर्नुस् र यसलाई स्प्लिट गर्नुस्। स्प्लिट गरिसकेपछि बाँकी रहेको म्युजिक भागलाई चाहिँ तपाईले डिलिट गर्न सक्नुहुन्छ। र माथि हामीसँग यो चाहिँ हाम्रो वाटरमार्क रहनेछ। यसमा क्लिक गर्नुस् र यसलाई चाहिँ डिलिट गर्नुस्। डिलिट गरिसकेपछि तपाईले फेरि स्टार्टिङमा आउनु पर्ने छ। स्टार्टिङमा आइसकेपछि हामीले यसमा एनिमेसन राख्ने छौं। एनिमेसन राख्नको लागि तपाईले इमेजमा क्लिक गर्नुस् अनि एनिमेसनमा जानुस्। त्यसपछि इन एनिमेसनमा आउनु होला। इन एनिमेसनमा आइसकेपछि हामीले 11 वटा फोटोहरुलाई चाहिँ 11 वटा फोटोलाई फेड इन राख्ने छौं। मैले चाहिँ यसमा साउन्डलाई चाहिँ म्युट गरिम है। किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले मैले यसमा म्युट राखेको हो। त्यसपछि तपाईले नेक्स्ट इमेजमा आउनुस् र यसलाई पनि हामीले फेड इन राख्ने छौं र यसको ड्युरेसन फुल लेन्थ सम्म राख्नु होला। र यसमा पनि क्लिक गर्नुस्। फेड इन राख्नुस्। फुल ड्युरेसन बढाउनुस्। यसमा पनि क्लिक गर्नुस्। फेड इन राख्नुस् र यसको ड्युरेसन पनि बढाउनुस्। र यसलाई पनि हामीले फेड इन राख्ने छौं र यसको फुल ड्युरेसन राख्ने छौं। यसमा पनि फेड इन र फुल ड्युरेसन। यसमा पनि क्लिक गर्नुस्। तपाईले 11 वटा फोटोहरुलाई चाहिँ
15 राखेर ड्युरेसन साइजहरू चाहिँ बढाउनु पर्ने हुन्छ। यसलाई पनि हामीले यसको ड्युरेसन फुल लेन्थसम्म राख्नेछौँ। यसमा पनि क्लिक गर्नुहोस् र फुल ड्युरेसनसम्म राख्नु होला र बाँकी रहेको 4वटा इमेजको लागि मैले टिक मार्कमा क्लिक गऱ्यौँ, त्यसपछि इमेजमा क्लिक गर्नुहोस् र अब चाहिँ हामीले कम्बो एनिमेसनमा जानेछौँ र यसमा गइसकेपछि हामीले यसमा भनेको पेन्डुलम 1 र पेन्डुलम 2 राख्नेछौँ। एउटालाई पेन्डुलम 1 राख्नुहोस्, अर्कोलाई पेन्डुलम 2 राख्नुहोस् है। यति गरिसकेपछि तपाईँले टिक मार्कमा गएर क्लिक गर्नुहोस् र स्टार्टिङमा आउनुपर्ने हुन्छ। स्टार्टिङमा आइसकेपछि अब चाहिँ हामीले यसमा इफेक्ट राख्नेछौँ। इफेक्ट राख्नको लागि तपाईँले थोरै ब्याक गर्नुहोस् र त्यसपछि हामीले इफेक्टमा जानेछौँ। इफेक्टमा गएर भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले यसलाई चाहिँ थोरै साइडमा सार्नुपर्ने हुन्छ। फ्रेम अप्सनमा जानुहोस्। फ्रेममा गइसकेपछि तपाईँले यसमा लिड इफेक्ट राख्नुपर्ने हुन्छ। तल आउँदै जानुहोस् है, यहाँ लिड इफेक्ट रहेको छ, यसमा क्लिक गर्नुहोस् र ओके। र यसको चाहिँ हामीले फुल ड्युरेसनसम्म चाहिँ बढाउनेछौँ। फुल ड्युरेसनसम्म राखिसकेपछि तपाईँले अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि एरो दिएको छ है, यहाँ सामने यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। तपाईँले हाम्रो भिडियो चाहिँ यहाँसम्म के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला।